नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। विकास आयोजनामा पालिकाहरूसँग साझेदारी गर्दै जिल्ला समन्वय समिति कास्की। विभिन्न पालिकाका 18वटा भवन निर्माण, स्वास्थ्य चौकी र विद्यालयमा पनि लगानी। स्वास्थ्य क्षेत्रमा बर्दिवास नगरपालिकाले देखायो सक्रियता। 50 शय्या क्षमताको अस्पताल निर्माण। निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको ध्यान। स्थानीयले निशुल्क जग्गा दिएपछि खोटाङमा बन्यो आयुर्वेद स्वास्थ्य केन्द्रको सुविधा सम्पन्न भवन। भवन बनेसँगै केन्द्रले सहज ढंगले सेवा दिनेमा स्थानीयको विश्वास। मंगला गाउँपालिकाद्वारा 4 वडाका सडक स्तरोन्नति गर्न सुरु। 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सडक बनेपछि पालिकाको केन्द्रसँग सीधा यातायात जोडिने। र डडेलधुराका खीरबाजेको पसलमा खीर खानेको भिड। पूर्व प्रधानमन्त्रीसँग नाम जुत्दा खीरबाजेलाई फाइदा। खीर बेचेरै शेरबहादुर देउवा मनग्गे आम्दानी गर्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। संविधानले जिल्ला समन्वय समितिलाई कार्यकारी जिम्मा दिएको छैन। त्यसैले जीएसओको बजेट पनि खासै हुँदैन। सरकारले दिएको पैसाले कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता बाहेक केही अनुगमन र कार्यालय सञ्चालनको खर्च जसो तसो चल्छ। आन्तरिक आम्दानी पनि हुँदैन। एक समय सबैभन्दा चहल पहल हुने जिल्ला विकास समिति फेरिएर अहिले जिल्ला समन्वय समिति बनेको छ। हिजोको जस्तो विकासका काम र पर्याप्त बजेट आजको कार्यालयसँग हुँदैन। यद्यपि कास्की जिल्ला समन्वय समिति भने फरक छ। वर्षेनी पर्याप्त आम्दानी हुन्छ, विकासका धेरै काम गर्छ। देशभरमै कास्की जीएसओ छुट्टै प्रकृतिको देखिन्छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। सुनसान कार्यालय, काम चलाउने सानोतिनो बजेट, टन्न छन् जनप्रतिनिधि। बजेट नहुँदा जनप्रतिनिधि र कर्मचारीको काम दिनभरि कार्यालय कुर्ने, घाम ताप्ने र घर फर्किने मात्रै हुन्छ। देशका अधिकांश जिल्ला समन्वय समितिको दुर्दशा यही हो। धेरैले समन्वय समितिको काम छैन पनि भन्न थालेका छन्। तर कास्की जिल्ला समन्वय समितिले आफै बजेट खोज्छ, पालिकाका विकास आयोजनामा साझेदारी गर्छ, आर्थिक सहयोग गर्छ र नियमित अनुगमन गर्छ। समन्वय समितिले कास्कीका विभिन्न पालिकाका 18वटा भवन निर्माण गरिरहेको छ। समन्वय समिति र पालिकाको लागत साझेदारीमा यी भवनहरू बनाइएका हुन्। हामीले पहिला हाम्रो वडा भवन नभएको हुनाले सामान्य एकदम दुःख गरेर अर्काको घरमा भाडा तिरेर बसिरहेको थियौँ। अहिले हाम्रो लगभग
50 लाखको लागतमा यो वडा भवन बन्दैछ। अब यसबाट हामी एक महिना पछि हामी यहाँ झ्यालढोका हालेर सर्ने छौँ। अब केही न केही वडा चलाउनलाई राम्रो सुविधा हुनेछ। मौजात कोषबाट वडा भवनसँगै माछापुच्छ्रे गाउँपालिकाको प्रशासकीय भवन समेत बनाइएको छ। अधिकांश वडा भवन पुरा भइसके, केही निर्माणाधीन छन्, केही अध्ययन सकेर निर्माण सुरु हुने अवस्थामा छन्। मादी गाउँपालिकामा 5वटा पुरा भएका छन् भने 2वटा निर्माणाधीन छन्। माछापुच्छ्रेमा एउटा पुरा भएको छ। प्रशासकीय भवन धम्माधम बन्दैछ। अन्नपूर्ण गाउँपालिकाको 6वटा र पोखरा महानगरपालिकाको 4वटा वडा भवनमा जिल्ला समन्वय समितिले सहयोग गरेको हो। रूपा गाउँपालिकाले विद्यालय र खानेपानीमा बजेट माग गरेको छ। अब वडा कार्यालय जिल्ला समन्वय समितिको मौजात कोषबाट कास्की जिल्लामा विभिन्न वडाको वडा कार्यालय हामी बनाउँदैछौँ। अब तपाईँले आज पनि देख्नुभयो, मादी गाउँपालिकाका 7वटा वडा भवनमध्ये 2टा वडा, आज 9 नम्बर वडा र 8 नम्बर वडाको भवन तपाईँले देख्नु। 2टा वडा त हामी 5 नम्बर वडा, 4 नम्बर वडा र 12 नम्बर 3टा वडा त हामीले उद्घाटन गरिसक्यौँ। 2टा वडा हामीले आज हेरेका छौँ, त्यो पनि सम्पूर्ण भएको अवस्था छ। र यो साथै अरू पनि अब तुलसीकोट स्वास्थ्य केन्द्रको कुरा, प्राथमिक स्वास्थ्य केन्द्रको कुरा गर्नुहुन्छ कि होइन, अब मुक्रीको 9 नम्बरको स्वास्थ्य केन्द्रको, 8 नम्बरको स्वास्थ्य केन्द्र, विद्यालय, हिमालय माविको भवनदेखि लिएर हामीले धेरै कुराहरू योजनाहरू हेऱ्यौँ। पालिकाको डिजाइन अनुसार लागत इस्टिमेटका आधारमा 60% लागत साझेदारी गरिएको जिल्ला समन्वय समितिले जनाएको छ। बाँकी 40% पालिकाले लगानी गर्नुपर्ने हुन्छ। बाँकी 40% पालिकाले लगानी गर्नुपर्नेछ। सबैतिर 26 करोडदेखि 28 करोड सहयोग गर्न लागि हो। साबिक जिल्ला विकास समितिको खातामा 30 करोड रुपैयाँ बजेट थियो। सोही रकम अहिलेका जनप्रतिनिधिले वितरण गरिदिएका हुन्। पोखरा महानगरलाई 8 करोड र अरू पालिकालाई कम्तीमा 4 करोड नघट्ने गरी वितरण गरिएको छ। वडा भवनसँगै स्वास्थ्य चौकी र विद्यालय भवनमा पनि लगानी गरिएको छ। समितिले सटर तथा जग्गा भाडा लगायतबाट वार्षिक 1 करोडभन्दा बढी आम्दानी गर्छ। स्थानीय सरकारले संविधानमा सुनिश्चित गरेको जनताको मौलिक हक, शिक्षा, स्वास्थ्य जस्ता विषयमा समेत न्यूनतम ख्याल नगरेको भन्दै व्यापक आलोचना भइरहेको छ। तर महोत्तरीको बर्दिवास नगरपालिकाले भने शिक्षा र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेर सर्वसाधारणले प्रत्याभूत हुने गरी लागि परेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको बर्दिवास नगरपालिकाका 14वटै वडामा भएका स्वास्थ्य केन्द्रमा थप सुविधा विस्तार गर्ने गरी धमाधम भवन निर्माण हुँदै गरेका छन्। नगरपालिकाभित्र रहेको एकमात्र सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाई निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको गृह कार्य उन्मुख भएको छ। करिब 50 शय्या क्षमताको अस्पताल निर्माण सम्पन्न भएसँगै बिरामीको स्वास्थ्य उपचारलाई छिटो, छरितो र गुणस्तरीय बनाउन भर्खरै नगरपालिकाको 2 जना विशेषज्ञलाई नियुक्त गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। 1 जना ओपिडीको लागि विशेषज्ञ, 1 जना गाइनोकोलोजिस्ट, 1 जना एम्बुलेन्स चालक गरी 3 जनालाई तत्काल नियुक्त गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको नगरपालिकाले जनाएको छ। यो टिम निर्वाचित भइसकेपछि विकास निर्माणको क्षेत्रमा, विभिन्न क्षेत्रमा नगरपालिकाले गर्नुपर्ने विभिन्न क्षेत्रमा के कामहरू बढायो, कता यसको दिशा कतातिर जाँदैछ, यसले लिएको लक्ष्य वास्तवमा त्यो उपलब्धि चाहिँ हासिल गर्न सक्छ कि सक्दैन, यी सबै कुरामा आज छलफल र सकारात्मक ढङ्गको बहस भएर अगाडिपट्टि बढ्न जरुरी छ। हामीले यो वर्ष, अब गत वर्ष नै हामीले सम्प्रेषण गर्न खोजेका थियौँ हाम्रो बर्दिवास नगरपालिकाको गुरु योजना। हामी यो 5 वर्षमा कहाँ पुग्छौँ र आउने 5 वर्षमा यो बर्दिवास नगरपालिका कता पुग्दैछ। 2077-78 को आर्थिक वर्षभित्र नै स्वास्थ्य क्षेत्रको विकासमा विभिन्न योजना समेत अघि सारिएको छ। स्वास्थ्य क्षेत्रमा फरक बजेटबाट 3 करोड 90 लाख भन्दा बढी विनियोजित भएको छ। तर सरकारी अस्पतालमा विशेषज्ञबाट उचित सल्लाह र परामर्श दिने भए पनि स्वास्थ्य उपकरणको भने अझै अभाव भइरहेको सर्वसाधारणको भनाइ छ। यद्यपि परिवर्तनको महसुस भने स्थानीयले गरिरहेका छन्। पहिला जस्तै अलिकता अब त्यति व्यवस्थापन थिएन, अब हरेक कुरा व्यवस्थापन पाइरहेछ। हजुर, अब चाहेको कुराहरू जाँच भइरहेछ। भनेपछि अब चाहिँ सर्वसाधारणहरूले निजी अस्पतालमा गएर महँगो शुल्क तिर्नुपर्ने बाध्यताबाट मुक्त हुन्छन्। अब हजुर, त्यो तपाईँले अहिलेको दृष्टिकोणमा त्यही लागेको मुक्त अब हुनेछ। डाक्टरहरू त राम्रो छ, दबाई त लेख्छ राम्रो, सुट गर्छ मान्छे। पहिला र अहिलेको तुलनामा कतिको फरक छ? अब दबाई त सुरुमा त्यही डाक्टरहरू छ, पहिलाको जस्तै उहाँबाट आएपछि डाक्टर त्यहीहरू छ। दबाई त पहिला पनि राम्रो गर्थ्यो,
उहाँ एक्सरे थियो, एक्सरे गर्दाखेरि हुन्थ्यो, ल्याब हुन्थ्यो, यसलाई यसमा टाइफाइडको जाँच कि छैन, मलेरियावाला कि छैन, के छैन। अझ वडामा तीव्र गतिमा भएका भवनको शिलान्यासले स्वास्थ्य क्षेत्रको समुचित विकासमा वास्तवमै स्थानीय सरकार जोडतोडले लागि परेको प्रमाणित भएको छ। सर्वसाधारणको स्वस्थ रहने मौलिक हकलाई स्थानीय सरकारले मुख्य प्राथमिकतामा राखेको र भवन निर्माणको लागि जग्गादाता समेत प्रतिबद्ध रहेको नगर प्रमुखको दाबी छ। कति के समस्याले चाहिँ जोडिराख्नु भएको छ। उमेर समूहगत रूपमा बच्चाहरूको अवस्था के छ, कुपोषित भएको त छैनन् हाम्रो वडामा बच्चाहरू, यो सबैको तथ्याङ्क हामी योपल्ट सुरु गर्छौँ र आउने सबै उसमा चाहिँ हामी त्यसलाई अपडेट गरेर हेरिराखेका हुन्छौँ र जहाँ समस्या छ हामी ठ्याक्क त्यहाँ गएर उपचार गर्न सक्ने खालको घुमन्ते जनताको घर घरमा गएर सेवा दिने खालको एउटा प्रक्रियाको थालनी गर्नुपर्छ। अनि मात्रै हामीले जनताको स्वास्थ्यप्रति जिम्मेवारीपूर्ण ढङ्गले काम गरेको साबित हुन्छ। मैले अन्यथा भन्न अहिले खोजेको छैन, हामीलाई त्यही सिकायो सिस्टमले, राज्यले त्यही सिकायो। त्यसो गर्दाखेरि अहिले कैयौं मानिसहरू ब्लड प्रेसर चेक गर्न पनि यो ठाउँमा आइ नपुगेको कारणले 20 मिनट ढलिराख्नु भएको, प्यारालाइसिसको जिन्दगी बिताइराख्नु भएको, यसको निदान कसरी, हल कसरी हुन्छ, यसको समस्या कसरी समाधान हुन्छ र आम मान्छे आरोग्यको दिशामा हामी कसरी अगाडिपट्टि बढ्न सक्छौं, त्यो भएर यी सबै प्रश्नको हल चाहिँ एउटा अस्पतालले मात्रै गर्न नसक्ने भएको हुनाले ऊ डाक्टर साहबहरूसँगको परामर्शमा हामीले योग शिविरहरू सञ्चालन गरिराखेका छौँ। सडक सञ्जालको विस्तारलाई मात्र विकास मान्ने सर्वसाधारणमा विकसित भइरहेको गलत संस्कारबाट मुक्त बनाउन स्वास्थ्य, शिक्षा तथा सामाजिक विकासप्रति स्थानीय सरकारले देखाएको तदारुकतालाई सबैले सहयोग गर्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले दोस्रो लहरको कोरोना रोक्न तपाईको पालिकाले के गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अब जस्तै गृह मन्त्रालयले चाहिँ जारी गरेछ, अब यो किन भन्दाखेरि अब भिडभाड नगर्नु भनेको छ। अब आइसोलेसन चाहिँ अब जस्तै पहिले यिनीहरू चाहिँ नि यो सुरक्षाकर्मीहरूलाई चाहिँ दिनुपर्नेहरू चाहिँ सुविधाहरू पनि उनीहरूले पाएको छैन, दिनरात खटिरहेछ। अब यतिकै यहाँ पनि हुन्छ कि भन्ने मात्र सुनेको थियो, त्यति मात्र हो, अरू यो यताउता नगरपालिकाबाटै निस्किएको छैन। कोभिडलाई रोकथाम गर्नको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू, कोभिडको व्यवस्थापनको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू चाहिँ ठ्याक्कै बाहिर निस्किने गरी गरेको पाइँदैन स्थानीय स्तरमा र मान्छेहरू चाहिँ अहिले एकदम खुल्ला ढङ्गले स्वतन्त्र रूपले काम गर्दै गरेको पाइएको छ। स्थानीय सरकारले अब आफ्नो गाउँपालिकाहरू सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड नगर्ने भनेर चाहिँ भनिरहेको छ। र यो सिन्धुली जिल्लामा अहिले पछिल्लो चरण कोरोना महामारीले जुन खालको चाहिँ प्रभावलाई अगाडि बढाइरहेको सन्दर्भमा यहाँको स्थानीय सरकारहरूले पहिले पनि कोरोना महामारीलाई कन्ट्रोल गर्नको लागि हरेक हाइवे रोडहरूमा डेस्कटपहरू राख्ने र त्यहाँको चाहिँ सर्वसाधारण जनताहरूलाई सुनिश्चितता गराउनु पर्ने कुरामा केही कमी कमजोरी गरेको पाइन्छ भने अहिलेको सन्दर्भमा पनि यस सडक सञ्जालमा विभिन्न देशबाट विभिन्न ठाउँबाट आवत जावत गर्ने सर्वसाधारणलाई विभिन्न चोकहरूमा झरेर उनीहरूले चाहिँ खाना खाने, खाजा खाने, पानी खाने सन्दर्भमा स्थानीय सरकारले ती ठाउँहरूमा व्यवस्थित डेस्कटपहरू राखेर त्यहाँनिर उनीहरूलाई व्यवस्थित ढङ्गले अहिलेको कोरोना महामारी सन्दर्भमा सुनिश्चितता गराउने र अरू सङ्क्रमण सर्न नदिनको लागि व्यवस्थापन गर्ने विषयमा कमजोरी भइरहेको अवस्था छ। सिन्धुली जिल्ला हाम्रो यो धेरैवटा जिल्लाले टच भएको जिल्ला हो र धेरै मान्छेहरूको आवत जावत बिपी राजमार्ग, पुष्पलाल राजमार्ग भएको कारणले यो जिल्लामा चाहिँ सम्पूर्ण प्राय नेपालका अधिकांश भूगोलका मान्छेहरूको आवत जावत हुन्छ। त्यसको कारणले गर्दा यहाँ सचेतना अपनाउनु पर्ने जरुरी छ र त्यसको लागि ठाउँ ठाउँमा हेल्थ डेस्कहरू स्थापना गर्ने र सबैलाई चेतनामूलक प्रचार प्रसार गरेर सबैले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, दूरी मेन्टेन गरेर बस्ने, धेरै जमघट हुन नदिने, खास गरी यसको चाहिँ जनचेतना नै सबैभन्दा महत्त्वपूर्ण विषय हो र यसैमा जोड दिनुपर्छ र यसको लागि स्थानीय सरकारको, स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।
अहिले चाहिँ बाँके जिल्लाका स्थानीय तहले चाहिँ अब दोस्रो लहरको कोरोना सुरु हुँदै गर्दाखेरि अब बाँकेमा त अहिले त्यति धेरै देखिएका छैनन्, तर पनि अब भारतसँग जोडिएको सिमाना भएको हुनाले चाहिँ भारतबाट आउने नेपालीहरूको सङ्ख्या बढ्दैछ। त्यसैले चाहिँ यो रूपैडिया नाकामा चाहिँ एकदम कडाइ गरेको छ। हाम्रो चाहिँ नगरपालिकाले अहिलेसम्म चाहिँ त्यस्तो केही पनि दिएको छैन, केही पनि गरेको छैन व्यवस्थाहरू। तर अब चाहिँ हिजो भर्खर स्वास्थ्य मन्त्रालयदेखि निर्देशन आएको छ, त्यो अनुसार चाहिँ अबको आगामी दिनमा चाहिँ केही हुन्छ कि भन्ने आश छ। गरेको छैन अहिलेसम्म, खै कुनै न मिडिया मार्फत न कुनै केही मार्फत कुनै केही भइरहेको जानकारी नै पाइँदैन। कोही स्वास्थ्यकर्मीले पनि कुनै प्रचार अर्थात् यस्तो गर्नुपर्छ भनेको कुनै केही चाहिँ छैन अवस्था। स्थानीय सरकारबाट प्रचार हुनुपर्छ। अब आम जनमानसमा अझै थाहा छैन कि अब नयाँ स्वरूपको कोरोना पनि आइसकेको छ, यसको लकडाउनहरू अब बढ्न थालेछ ठाउँमा भन्ने कुरो। जस्तो अब हामी अहिले खुल्ला सीमा भएको कारणले यो चाहिँ हाम्रो वाडा भनेको अथवा यो बेलबारी नगरपालिका भनेको यता जोगमुनी बडा छिर्रेनाका विराटनगर हुँदै छिर्रेनाका जोगमुनीमा चाहिँ अब बढी सामानहरू लिन जाने आउने हरेक चाडपर्वहरूमा देखि लिएर अरू बेलै पनि अब आवत जावत गर्ने क्रमहरू बढी छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ व्यक्ति आफै सचेत हुने हो। त्यसपछि त्यहाँ जाने ओर्ने कुराहरूमा चाहिँ वाडाले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्ने। स्थानीय तहले चाहिँ तपाईँको उहाँबाट भारतबाट आउने मानिसहरूलाई चाहिँ निगरानी गर्नैपर्छ र उनीहरू जो नेपालीहरू छन् उनीहरू आउँछन् भने उनीहरूको स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य आवश्यकता छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विकास आयोजनामा पालिकाहरूसँग साझेदारी गर्दै जिल्ला समन्वय समिति कास्की। विभिन्न पालिकाका 18वटा भवन निर्माण, स्वास्थ्य चौकी र विद्यालयमा पनि लगानी। स्वास्थ्य क्षेत्रमा बर्दिवास नगरपालिकाले देखायो सक्रियता, 50 शैय्या क्षमताको अस्पताल निर्माण। निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको ध्यान। स्थानीयले निशुल्क जग्गा दिएपछि खोटाङमा बन्यो आयुर्वेद स्वास्थ्य केन्द्रको सुविधा सम्पन्न भवन। भवन बनेसँगै केन्द्रले सहज ढङ्गले सेवा दिनेमा स्थानीयको विश्वास। मङ्गला गाउँपालिकाद्वारा 4 वडाका सडक स्तरोन्नति गर्न सुरु। 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सडक बनेपछि पालिकाको केन्द्रसँग सिधा यातायात जोडिने। र डडेलधुराका खीरबाजेको पसलमा खीर खानेको भिड। पूर्व प्रधानमन्त्रीसँग नाम जुत्दा खीरबाजेलाई फाइदा। खीर बेचेरै शेरबहादुर देउवा मनग्गे आम्दानी गर्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। खोटाङमा स्थापना भएको झण्डै 20 वर्षपछि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको आफ्नै भवन बनेको छ। 2057 सालमा दिक्तेलमा स्थापना भएको आयुर्वेद स्वास्थ्य केन्द्रको आयुर्वेद औषधालय भवन दिक्तेल उपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलको आचार्य गाउँमा निर्माण गरिएको हो। स्थापना कालदेखि भाडाको घरबाट सेवा प्रवाह गर्दै आएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको 25 कोठा भएको सुविधा सम्पन्न 3 तले भवन बनाएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
शहरी विकास तथा भवन निर्माण विभाग सघन शहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको 7,36,21,169 रुपैयाँमा खोटाङमा आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माण गरिएको छ। प्रतिष्ठा कन्स्ट्रक्सन प्रणाली काठमाडौँले सम्झौता म्यादभन्दा 2 महिना अगावै निर्माण सम्पन्न गरेको आयुर्वेद औषधालय भवन सञ्चालनमा आएको छ। सघन शहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाका इन्जिनियर विनोद सिंहले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका निमित्त कार्यालय प्रमुख अजय कुमार झालाई लिखित रूपमा भवन हस्तान्तरण गरेका छन्। सोही कार्यक्रममा प्रतिष्ठा कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधि भीषण राईले भवनको चाबी आयुर्वेद स्वास्थ्य केन्द्रलाई सुम्पिएका छन्। आगामी 2078 साल जेठ 16 गतेसम्म म्याद रहेको आयुर्वेद औषधालय भवन निर्माणका लागि निर्माण व्यवसायीले 2076 साल जेठ 16 गते सम्झौता गरेको थियो। आयुर्वेद औषधालयको प्रशासनिक कक्ष, आयुर्वेद सेवा र कर्मचारी क्वार्टर सहितको भवन निर्माण गरिएको छ। हाम्रो निर्माण व्यवसायीको तर्फबाट पनि फुली फोर्ट लागेको छ। कोरोनाको अवधिमा पनि उहाँले फुली फोर्ट साथ काम गर्नुभएको छ। यहाँको लोकल पनि त्यति नै सपोर्ट छ। म जहिले आउँदाखेरि यहाँको जग्गा धनीज्यू जहिले भेट्नुहुन्थ्यो, सर यो गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, एकदम राम्रो भइरहेछ, उहाँले फिडब्याक पनि दिनुहुन्थ्यो। त्यस्तै यहाँको अरू जुन यहाँको स्थानीयवासीहरू पनि छ उहाँहरूको पनि फुल्ली सपोर्ट भएर भवनको भुइँ तलामा 12 कोठा, दोस्रो तलामा हलसहित 5 कोठा र तेस्रो तलामा 2 डाक्टरसहित 8 क्वार्टर छन्। कोभिड-19 को महामारीका बीचमा पनि निर्माण व्यवसायीले सम्झौता म्याद अगावै भवन निर्माणको काम पूरा गरेको हो। उहाँहरूले रातो दिन कुनै समय र कुनै एउटा त्यस्तो सङ्कट घडीमा पनि कोरोनाको त्यस्तो अप्ठ्यारो समय पनि आउँदाखेरि हामी यताउता घुम्दाखेरि पनि उहाँ एकदम 24 घन्टा खटिराख्नु भएको, झडी बादललाई पनि उहाँले कुनै वास्ते नगरी, कुनै सङ्कटलाई पनि वास्ते नगरी आफ्नो इज्जत र इमानलाई उहाँले ठुलो भूमिका, ठुलो योगदान पुर्याएर आज सम्पूर्ण बाहिरबाट आएका जनताहरू एउटा आयुर्वेदिक अस्पताललाई हेर्नलाई एउटा पर्यटक जस्तो ठाउँ बनाइदिनु भयो। जिल्लामा हालसम्म बनेका भवनमध्ये आयुर्वेद स्वास्थ्य केन्द्रको भवन सम्भवतः सबैभन्दा ठूलो दाबी गरिएको छ। भवन बनेपछि मासिक भाडा तिरेर बस्नुपर्ने समस्या समाधान भएको छ। अर्कातर्फ भौतिक संरचना अनुसार आयुर्वेद स्वास्थ्य केन्द्रको स्तर वृद्धिका लागि जिल्लाका राजनैतिक दलले पहल गर्नुपर्नेछ। हाम्रो प्रयासले यहाँका जनताको साथले 4 रोप्ने जग्गा निःशुल्क रूपमा पाएर भवन निर्माणको लागि पहल गरेर आज भवन निर्माण पनि सम्पन्न भयो र आजका दिनमा निर्माण व्यवसायी तथा शहरी विकासले हामीलाई भवन हस्तान्तरण गर्नुभयो र विगत 1 वर्षदेखि मासिक 30,000 भाडा तिर्दै आफ्नो कार्यालय सञ्चालन गरिरहेको अवस्था थियो। हामीलाई अहिले पनि अपुग भएकोले धेरै आफ्नो क्रियाकलापहरू गर्न कठिनाइ भइरहेको छ। तर अब आफ्नो निजी भवनमा जाँदाखेरि त्यस्तो नहोला। तर यो भवनको स्वरूप धेरै ठुलो भएकोले यसलाई स्तर वृद्धि गर्न म यहाँका राजनीतिक दल, पत्रकार समाजलाई अगुवा भई यसको पहल गरिदिनु हुन म अनुरोध गर्दछु। स्थानीयले निःशुल्क जग्गा प्रदान गरेपछि आयुर्वेद औषधालय भवन निर्माण गरिएको हो। सबैको साथ सहयोगले गर्दा भिषणजीले यो काठमाडौँ समय सक्नुभयो। त्यसको लागि सबभन्दा पहिला धेरै धन्यवाद दिन चाहन्छु। तुरन्तै अस्पताल हामीले सञ्चालन गर्नु छ। त्यो अचानक सञ्चालन गर्ने भनेको चाहिँ यो चाहिँ नितान्त अब यो प्राविधिक कुरा मात्रै रहेन, यो प्रशासनिक कुरा मात्रै पनि रहेन, यो राजनीतिक कुरा हो। त्यसकारण राजनीति हिसाबले हामी त्यसमा प्रयत्न गर्छौँ र अब चाँडै नै यो आगामी आर्थिक वर्षदेखि नै हामीले यो अस्पताल सञ्चालन गर्नको निम्ति हामी सबैबाट पहल गर्छौँ र त्यसको अगुवाई भनेको हामी कसले गर्दा हुन्छ त्यो हामी गरेर गर्नुपर्छ। भाडामा रहँदा आयुर्वेद अस्पतालमा बाथ, अमलपित्त, दम, खोकी, पिनास, ग्यास्ट्राइटिक, पाइल्स, छाला रोग, स्त्री रोग, उच्च रक्तचाप लगायत रोगको उपचार हुने गरेको थियो। अब आफ्नै भवन भनेसँगै केन्द्रले सहज ढङ्गले सेवा दिनेमा स्थानीय विश्वस्त छन्। माग्दीको मङ्गला गाउँपालिकाले एकैसाथ 4वटा वडामा सडक स्तरोन्नति सुरु गरेको छ। गाउँपालिकाको केन्द्र र मुख्य बस्तीमा नियमित यातायात सेवा सञ्चालन गर्न मङ्गलाले गौरवको आयोजना सञ्चालन गरेको हो। मार्ग मात्र खोलिएका सडक विस्तार, पर्खाल र नाली निर्माण, घुम्ती तथा ग्रेड सुधार गरेर 12 महिना नियमित गाडी चल्ने बनाउन थालेपछि स्थानीय उत्साहित भएका छन्। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाले 5वटै वडाका बस्तीलाई पालिकाको केन्द्र बाबिया चौरसँग नियमित यातायात सञ्जालसँग जोड्न यसअघि मार्ग खोलिएका सडकको स्तरोन्नति सुरु गरेको छ।
4,49,47,370 रुपैयाँमा विभिन्न कम्पनीसँग ठेक्का सम्झौता गरेर स्तरोन्नति सुरु गरिएको हो। बाबिया चौर बजारदेखि वडाका बस्तीलाई जोड्ने सडकलाई गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिएको छ। मार्ग मात्र खोलिएका सडक विस्तार, पर्खाल र नाली निर्माण, घुम्ती तथा ग्रेड सुधार गरेर 12 महिना नियमित गाडी चल्ने बनाउन थालेपछि स्थानीय उत्साहित भएका छन्। मेरो इच्छा भनेको मङ्गला गाउँपालिकामा जान धेरै सहज भएको छ होइन, जुन वडा कार्यालय छ नि त, अनि त्यसमा अब अहिलेको यातायातको धेरै सुविधा छ हामीलाई। अब स्वास्थ्य चौकीदेखि लिएर तपाईँको अब सदरमुख जानको लागि यो बाटो धेरै व्यवस्थित भएको छ। पहिला तपाईँको धेरै अप्ठ्यारो थियो नि, यहाँ जोखिमयुक्त बाटोहरू थियो, अहिले बाटोहरूको ढल निकास सहित भएको छ, गराबेल हुँदैछ। पहिला चाहिँ जति जोखिमयुक्त थियो नि बाटो, अहिले चाहिँ धेरै सुधार भएको छ कि। गाउँपालिकाको केन्द्र वडा नम्बर 2 को बाबिया चौरदेखि कुहु, हिदी, बरन्जा र अर्मनका बस्तीलाई जोड्ने सडक स्तरोन्नति गर्न लागि हो। पुल्चोक पाखु धारा सिर्कुम सडक स्तरोन्नतिका लागि 69,92,056 रुपैयाँमा आचार्य निर्माण सेवासँग ठेक्का सम्झौता भएको छ। बाबिया चौर, काफलचौर, सल्यान हिदी सडक आयोजना निर्माणका लागि मङ्गला कन्स्ट्रक्सनसँग रु 30,08,533 रुपैयाँमा सम्झौता भएको छ। वडा नम्बर 3 र 4 मा पर्ने बरन्जालाई पालिकाको केन्द्र बाबिया चौर जोड्ने पोक बरन्जा सडक स्तरोन्नतिका लागि 2,80,98,324 रुपैयाँमा देवीएन सायर तिलक जेबीसँग ठेक्का सम्झौता गरिएको छ। समुद्र अनुदान अन्तर्गत सञ्चालित पोक सर्भिसेस ज्यामिरे हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने सडकको धमाधम काम भइरहेको छ। यो चाहिँ गाउँपालिकाकै गौरवको योजना भएको र यसमा पहिले नै जुन बाटोहरू त्यसको चाहिँ चौडाइहरू निर्धारण गरेर बनाइएको बाटोमा स्ट्रक्चर वालहरू, ग्यारिङवालहरू लगाउने कामहरू भइरहेको छ। ठेक्का सम्झौता लगत्तै काम सुरु गरेका निर्माण कम्पनीले अहिलेसम्म 65% काम सकेको जनाउँदै लक्ष्य अघि नै अबको 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने भएका छन्। अहिले चाहिँ अब तीव्र रूपमा गइरहेको छ होइन, अहिलेसम्म राम्रै भएको छ। अब लगभग हामीले 65% चाहिँ काम सम्पन्न गरिसकेको छ। यो ज्यामिरेमा चाहिँ तपाईँको अब थोरै चाहिँ हाम्रो ग्याबिनको काम बाँकी छ अनि नालीको काम बाँकी छ, अनि माथिबाट पनि हामीले सुरु गर्दैछौँ पहिलो कुरो होइन। हाम्रो मजदुरहरू तपाईँको 55 देखि 60जनासम्म मजदुर छन्। 3वटा मेसिन छ हाम्रो, 3वटा ट्र्याक्टर, 2वटा टिप्परले काम गरिरहेको छ। प्रदेश सरकारले सशर्त अनुदान शीर्षकमा रु 50 लाख विनियोजन गरेको बरन्जादेखि धापुङसिले हुँदै अर्गल जोड्ने अर्को सडक आयोजना ठेक्का प्रक्रियामा छ। बरन्जा र अर्मनको 3वटा वडालाई गाउँपालिकाको केन्द्र बाबिया चौरसँग जोड्न माटे बगर पोक र फाफरखेत पखेरमा सडक डिभिजन कार्यालय म्याग्दीले नदीमाथि 2वटा मोटरेबल पुल निर्माण गरिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ चितवनको खैरहनी नगरपालिकाका मेयर लालमणि चौधरी। उहाँसँग पालिकाको समग्र विकास, पालिकाको लगानी, नीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद हजुर। हजुर, मैले सुरु गर्न चाहे, तपाईँ त सांसद समेत भइसकेको व्यक्ति, अनुभवको हिसाबले लामो समयदेखि जनताको नजिक हुनुहुन्छ। स्थानीय तहको नेतृत्व गर्दा र क्षेत्रको नेतृत्व गर्दा के फरक हुँदो रहेछ मेयर साहब, बताइदिनुहोस् न। सभासदको हैसियतले पनि भूमिका निर्वाह गरे र अहिले स्थानीय तहको पनि भूमिका निर्वाह गर्दैछु। सभासद नहुँदा पनि म त्योभन्दा अगाडि गाउँ विकास समिति स्थानीय निकायकै मैले नेतृत्व गरेको थिएँ र मैले पर्दा संविधान सभाको सदस्य हुँदा र अहिले स्थानीय तहको चाहिँ नेतृत्व गर्दा मैले धेरै फरक पाएँ। हिजो संसदमा हुँदाखेरि त्यहाँ धेरै कुरा, नीतिगत कुराहरू हुन्थ्यो, कानुन बनाउने कुरा हुन्थ्यो भने अहिले एकदमै आफैले नीति नियम बनाउने, आफैले कार्यविधि बनाउने, आफैले योजना बनाउने र योजना अनुसार चाहिँ आफू चाहिँ काममा चाहिँ लाग्नुपर्ने मैले पाएँ। यसले गर्दा यो स्थानीय तहको भूमिकामा बसेर काम गर्दाखेरि अत्यन्त आफैले सबै कुरा गर्नुपर्ने मैले चाहिँ महसुस गरेँ। हजुर, मेयर साहब जस्तो कि नजिकबाट जनताको समस्या बुझेको व्यक्तिका हैसियतले भनिदिनुहोस् कि स्थानीय तहका मूलभूत समस्या के रहेछन्, कानुनी र नीतिगत रूपमा भनिदिनुहोस् न। यो काम गर्ने अवस्थामा हेर्दाखेरि कुनै पनि काम गर्नु पर्दा
अनि बल्ल हामीले चाहिँ ऐनको कुरा गर्छौँ। त्यसपछि ऐन बनाइसकेपछि नियमावली बनाउँछौँ र नियमावली बनिसकेपछि त्यसलाई चाहिँ कार्यविधि अनुसार चाहिँ हामी काम गर्दै गएका छौँ। यसले गर्दाखेरि मलाई के अनुभव छ भने यो 5 वर्षको अवधि स्थानीय तहमा चाहिँ विशेष गरी ऐन नियमहरू बनाउने, कार्यविधिहरू बनाउने अनि कार्यालयलाई व्यवस्थित रूपमा कार्य सञ्चालन गर्ने, वातावरण सिर्जना गर्ने, यो काममा चाहिँ हामीलाई चाहिँ बढी समस्या भोगेर हामी यो काममा चाहिँ लागेका छौँ। अलिकति पूर्वाधार विकासका पनि कुरा गरौँ मेयर साहब। यो 3.5 वर्षमा तपाईँ पालिकाको प्रमुख भएको नाताले जनताले के महसुस गरेका छन्? पूर्वाधारका क्षेत्रमा जनताले के पाए मेयर साहब? बिल्कुल, मैले भन्नुपर्दा हाम्रो नगरपालिका भनेको वास्तवमा भन्ने हो भने नेपालकै एउटा अत्यन्त कृषि क्षेत्रमा चाहिँ सम्भावना बोकेको नगरपालिका हो। हाम्रो नगरपालिकामा माउरीको जोन कार्यक्रम लागू भएको छ, धानको जोन कार्यक्रम लागू भएको छ, त्यसपछि केराको जोन कार्यक्रम छ, माछाको ब्लक छ, तरकारीको ब्लक छ, तोरीको ब्लक छ। यसले गर्दाखेरि कृषिको हरेक क्षेत्रमा सम्भावना बोकेको नगरपालिका भएको नाते हामीले पनि पहिलो प्राथमिकता कृषिलाई दिएका छौँ र कृषि क्षेत्रका पूर्वाधारहरू हामीले पहिलो प्राथमिकता राखेर हामीले 1500 मेट्रिक टनको चाहिँ क्षमता भएको कोल्ड स्टोर, शीत गृह भण्डार, शीत भण्डार चाहिँ हामीले निर्माण सम्पन्न गरेका छौँ। हजुर मेयर साहब, यो कोरोना पछि सबैले पालिकामा स्वरोजगारका कुरा गरेका छन्। तपाईले 7औं नगरसभाबाट यसलाई प्राथमिकतामा पनि राख्नु भएको छ। पालिकाभित्र कस्ता क्षेत्रमा कति युवाले के काम पाएका छन् मेयर साहब? बिल्कुल, हामी पनि यसकोलाई चाहिँ कार्यविधि तयार गरेर अगाडि बढेका छौँ। विभिन्न बैंकसँग चाहिँ साझेदारी गरेर त्यस्ता उद्यमशील चाहिँ हाम्रा चाहिँ नागरिकहरूलाई उनीहरूलाई उद्यम गर्नको लागि हामी बिना ब्याज चाहिँ ऋण प्रवाह गर्ने कार्यक्रम अगाडि बढाएका छौँ, जसले गर्दाखेरि विदेशबाट फर्केर आएका र यहाँ पनि बेरोजगार भएर बसेका युवाहरूलाई हामी आफै चाहिँ उद्यमशील बनाउनको लागि, उनीहरूलाई उद्यमी बनाउनको लागि हामी बिना ब्याजको चाहिँ ऋण प्रवाह गर्ने हामी तयारीमा छौँ। हजुर, अन्तिममा मेयर साहब मैले सोध्न चाहे यहाँलाई, पालिकाभित्र लगानी मैत्री वातावरण चाहिँ कसरी बनाउँदै हुनुहुन्छ? उद्योग खोल्न चाहनेले के सुविधा पाउँछन् पालिकाबाट मेयर साहब? औद्योगिक क्षेत्रसम्म पुग्ने बिजुलीको चाहिँ व्यवस्थापन गर्ने, खानेपानीको व्यवस्थापन गर्ने र त्यो उद्योगहरूलाई सहज रूपमा चल्नको लागि हामीले वातावरण सिर्जना गर्ने, यस्तो किसिमको हामी चाहिँ वातावरण सिर्जना गरेका छौँ यहाँ लगानीको लागि सहज गर्नको लागि। अनि उद्योगहरूमा आएका समस्याहरूलाई पनि हामी संयुक्त रूपमा बसेर हल गर्दै ठुला उद्योगहरू जहाँ 200-250 मान्छे जागिर छन् त्यहाँ विवाद आएको सन्दर्भमा उद्योग र मजदुरको बिचमा चाहिँ आएका विवादहरू पनि हामी नगरपालिका आफैले पहल गरेर दुवै पक्षलाई छलफलमा ल्याएर समाधान गर्दै गएका छौँ, जसले गर्दाखेरि यहाँका उद्योगिक व्यवसायीहरू पनि सन्तुष्ट छन् र उद्योगहरू खोल्ने क्रममा पनि व्यापक रूपमा अगाडि बढेको छ र यसले गर्दाखेरि हाम्रा नगरका नागरिकहरूले रोजगारी पनि पाएका छन् भने त्यस्ता उद्योग धन्दाबाट हामीलाई चाहिँ राष्ट्रको चाहिँ सङ्कलनको दर पनि बढेर गएको छ। त्यसले गर्दाखेरि कृषिपछि हामी उद्योगलाई प्राथमिकता दिएका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विकास आयोजनामा पालिकाहरूसँग साझेदारी गर्दै जिल्ला समन्वय समिति कास्की। विभिन्न पालिकाका 18वटा भवन निर्माण, स्वास्थ्य चौकी र विद्यालयमा पनि लगानी। स्वास्थ्य क्षेत्रमा बर्दिवास नगरपालिकाले देखायो सक्रियता। 50 शय्या क्षमताको अस्पताल निर्माण। निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको ध्यान। स्थानीयले निशुल्क जग्गा दिएपछि खोटाङमा बन्यो आयुर्वेद स्वास्थ्य केन्द्रको सुविधा सम्पन्न भवन। भवन बनेसँगै केन्द्रले सहज ढङ्गले सेवा दिनेमा स्थानीयको विश्वास। मंगला गाउँपालिकाद्वारा 4 वडाका सडक स्तरोन्नति गर्न सुरु। 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सडक बनेपछि पालिकाको केन्द्रसँग सिधा यातायात जोडिने।
र डडेलधुराका खीरबाजीको पसलमा खीर खानेको भिड। पूर्व प्रधानमन्त्रीसँग नाम जुत्दा खीरबाजीलाई फाइदा। खीर बेचेरै शेरबहादुर देउवा मनग्गे आम्दानी गर्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नाम मिल्दा पनि व्यत्यास पर्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा। विशेषतः अपराधको क्षेत्रमा यसरी नाम मिल्दा कसूर नगर्ने मानिसले पनि मानसिक तनाव भोग्नुपर्छ। तर एउटै जिल्लाका एउटै नामका तर काम भने फरक पर्दा पनि रमाइलो प्रसङ्ग बन्ने गर्दछ कहिलेकाहीँ। त्यस्तै भएको छ डडेलधुरामा। डडेलधुराका 68 वर्षीय शेरबहादुर देउवा जिल्ला र गाउँ ठाउँमा खीरबाजीको नामले प्रख्यात छन्। तर उनको नाम पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग मिल्दा पनि उनले पकाएको खीर खान पुगेकाका लागि रमाइलो प्रसङ्ग बन्ने गर्दछ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 साहु खर्कका 68 वर्षीय शेरबहादुर देउवा एक उदाहरणीय व्यवसाय हुन्। 68 वर्षीय देउवा धनगढी डडेलधुरा भीमदत्त राजमार्ग छेउमा एउटा सानो कटेरामा खीर बनाउँदै आएका छन्। उनी देउवा बाजेको खीर पसलको नामले परिचित छन्। 31 वर्षदेखि खीर बेच्दै आएका देउवाले आफ्नै घरमा अहिले 10 वटा गड्डी भैँसी पालेका छन्। आफ्नै घरको भैँसीको दुध मात्र होइन, पुरै गाउँको भैँसीको दुध सङ्कलन गरेर देउवाले खीर बनाउँदै आएका छन्। उनी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बाल सखा पनि हुन्। कांग्रेस सभापति देउवासँग गाउँमा बाल्यकालमा सँगै गोठालो जाने गरेको पनि उनी सम्झन्छन्। दुवैको नाम पनि एउटै। आफू गाउँ छाडेपछि तराई झरेको र तराईमा बस्ने घर ऐलानीमा परेपछि पुनः पहाड उक्लिएर सडकको किनारमै 3 वटा भैँसी पालेर खीर बनाउने काम सुरु गरेको उनी बताउँछन्। पुग्दैन हजुर, हामी 60-70 लिटर दुध किन्न गरेर जाऊ भने आफ्नो पनि मिस मासहरू यता परिवार छ उसको 8-10 जना। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि डडेलधुरा जाँदा सकेसम्म खीर बाजेकोमा पसेर खीर खाने गर्दै आएका छन्। सितै कपाल, झुस्सदारी र चाउरी परेका गाला देउवाले चिया र खीर बनाउनको लागि दैनिक करिब 70 लिटर दुध खपत गर्ने गरेका छन्। त्यही खीर र चियाको आम्दानीले देउवाले 2 छोरा र नाति नातिना गरी 10 जनाको परिवार धानेका छन्। तराईतिर ऐलानी सैलानी सब 9 महिनामै तराई बस्न दियो हामी। 24 सालदेखि उहाँ ऐलानी काटिन लागि जङ्गल फानिन लागि म यहीँ बसेँ। रोडवे आफिस आया खीर पकाया। पछिल्लो समयमा यहाँका स्थानीयले भैँसी पाल्न छोड्दा दुधको अभाव हुने गरेको छ, जसको असर देउवाले पनि भोग्नु परिरहेको छ। स्थानीय सरकारले दुधको अभाव हुन नदिन के गरिरहेको छ त? प्रदेश सरकारसँग अनुरोध गर्यौँ। त्यो हाम्रो तर्फबाट चाहिँ हामी त त्यति धेरै बजेट हुँदैन नि, त्यो भएर हामीबाट हुने सहयोग भन्दाखेरि हामीले चाहिँ प्रदेश सरकार सिफारिस गरेर उसले स्पेसल 1 नम्बर वडाकै लागि चाहिँ उ गरेका छ कि त्यसले सुविधाहरू पाउने सुविधाहरू पाइसकेका छन्। अब स्पेसली हामीले गाउँपालिकाबाट गत विगत वर्षमा त्यो भाँडाकुँडाहरू दुध तताउने भाँडाहरूदेखि लिएर के सामानहरू किनेर उहाँहरूको सल्लाह अनुसार दिएकै हो होइन। सामूहिक हिसाबले चाहिँ सहयोग गरेको हो, पर्सनल हिसाबले त सहयोग गर्न सकिएको छैन। अब माथिल्लो उसबाट चाहिँ प्रदेश सरकारबाट सङ्घीय सरकारबाट पाएकै छन्, उनीहरूले नपाएका होइनन्। बाजे खीर मात्र बनाउने होइनन्, उनको सानोतिनो खेतबारीले पनि उनको घर खर्च जुटाउन मद्दत गर्छ। खीरको मोहले दुनियाँलाई यतिसम्म तानेको छ कि राजमार्गमा यात्रा गर्ने जो कोहीको पनि बाजेको खीर रोजाइ बनेको छ। नाम मिल्दा जुरेको संयोगले भने खीर बाजेलाई फाइदा नै भएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना महामारी फेरि फैलिन सुरु गरेपछि देशभरका स्थानीय तह कोरोना नियन्त्रणमा सक्रिय, स्वास्थ्य सतर्कता बढाइयो। बाजुराको बढीमालिका नगरपालिकाले स्थापना गर्यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र। केन्द्र स्थापना गर्ने बढीमालिका जिल्लाकै पहिलो स्थानीय तह। जिल्लाका स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालय गुल्मीले गाउँ गाउँ पुगेर छलफल चलायो। नागरिक मैत्री सेवाका विषयमा जनप्रतिनिधिबीच छलफल। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले एकजना महिला उद्यमी र एक महिला उद्यमी समूहलाई आर्थिक र प्राविधिक सहयोग गर्ने इच्छुकले 17 चैतसम्म निवेदन पेश गर्नुपर्ने। शिक्षा मन्त्रालयले अहिलेसम्मको दरबन्दी मिलानको प्रगति विवरण पठाउन देशभरका 105 स्थानीय तहलाई गर्यो परिपत्र। प्रगति विवरण पठाउन विवरण तयार गर्ने ढाँचा समेत मन्त्रालयले पठायो। मकवानपुरको कैलाश गाउँपालिकाको कार्यपालिका बैठक वडा अध्यक्षहरूले गरे बहिष्कार। अध्यक्ष टङ्क मोक्तानले बैठक तोकेको समयमा सञ्चालन नगरेको आरोप। हुम्लामा एडिएसएल र टेलिफोन सेवा अवरुद्ध, सेवाग्राही मारमा। मर्मतमा टेलिकमले देखाएन चासो। सिन्धुलीको कमलामाई नगरपालिकाको 24औं स्थापना दिवसको अवसरमा खेलकुद प्रतियोगिता जारी। प्रतियोगितामा जनप्रतिनिधि र कर्मचारी सहभागी। दोलखाको सैलुङ गाउँपालिकाको आयोजनामा खेलकुद प्रतियोगिता सुरु। सञ्चार मन्त्री पार्वत गुरुङले गरे प्रतियोगिताको उद्घाटन। नाग्दीको मङ्गला गाउँपालिकाद्वारा पशुलाई खोप लगाउन सुरु। पूर्ण खोप अभियान अन्तर्गत गाउँ गाउँमा टोली परिचालन। रौतहटको बौद्धिमाई नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण नगरेपछि लाभग्राही आन्दोलित। नगरपालिकाको कार्यालय घेराउ। रामेछापको मन्थली नगरपालिकाले दोस्रो मन्थली मेयर कप 25 चैतदेखि सञ्चालन गर्ने। प्रतियोगितामा 15 टिमले सहभागिता जनाउने। ताप्लेजुङका 9वटै स्थानीय तहमा बैंकिङ सेवाको पहुँच। कारोबारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य। कैलालीको गौरीगङ्गा नगरपालिकामा प्रविधि मैत्री बाल कक्षा सुरु। कक्षामा विद्युतीय श्रव्य दृश्य शैक्षिक सामग्री सहित स्मार्ट टिभी जडान। म्याग्दीको बेनी नगरपालिकाको 66औं कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। सिन्धुलीको फिक्कल गाउँपालिकाद्वारा गाउँ गाउँमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण सुरु। घरमै भत्ता पाउँदा स्थानीय दङ्ग। कर नतिरेका करदातालाई 7 दिनभित्र विभागमा उपस्थित हुन काठमाडौँ महानगरपालिकाको निर्देशन। अब महानगरले वडामा अनुगमन टोली परिचालन गर्ने। आफ्नै विद्यालयमा अध्ययनरत छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा मकवानपुरको मकवानपुरगढी गाउँपालिकाबाट एक शिक्षक पक्राउ। शिक्षक किरण पाण्डेमाथि प्रहरीले थाल्यो अनुसन्धान। तनहुको बन्दीपुर गाउँपालिकाद्वारा 20 वर्ष एकीकृत विकास कुरु योजना सार्वजनिक। योजना अनुसार अब पालिकाले काम गर्ने। र रुकुम पश्चिमको आफिसकोट नगरपालिकाको आयोजनामा निशुल्क आँखा शिविर जारी। नगरवासी लाभान्वित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। विकास आयोजनामा पालिकाहरूसँग साझेदारी गर्दै जिल्ला समन्वय समिति कास्की। विभिन्न पालिकाका 18वटा भवन निर्माण। स्वास्थ्य चौकी र विद्यालयमा पनि लगानी। स्वास्थ्य क्षेत्रमा बर्दिवास नगरपालिकाले देखायो सक्रियता। 50 शय्या क्षमताको अस्पताल निर्माण। निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको ध्यान। स्थानीयले निशुल्क जग्गा दिएपछि खोटाङमा बन्यो आयुर्वेद स्वास्थ्य केन्द्रको सुविधा सम्पन्न भवन। भवन बनेसँगै केन्द्रले सहज ढङ्गले सेवा दिनेमा स्थानीयको विश्वास।
मङ्गला गाउँपालिकाद्वारा 4 वडाका सडक स्तरोन्नति गर्न सुरु। 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सडक बनेपछि पालिकाको केन्द्रसँग सिधा यातायात जोडिने। र डडेलधुराका खीरबाजेको पसलमा खीर खानेको भिड। पूर्व प्रधानमन्त्रीसँग नाम जुत्दा खीरबाजेलाई फाइदा। खीर बेचेरै शेरबहादुर देउवा मनग्गे आम्दानी गर्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकारको अहिलेको मुख्य काम हो विकास निर्माण, योजना कार्यक्रम तर्जुमा, ऐन कानुन कार्यविधि निर्माण, गोष्ठी छलफल अन्तर्क्रियामा सहभागी हुने हो। तर सबै स्थानीय सरकार यिनै काममा मात्र लिप्त छन् भन्ने बुझाइराख्नु गलत पनि हुन सक्छ। हो, यस्तै गलत साबित गरिदिएको छ पाल्पाको एक स्थानीय तहले, जसले गाउँमा सीमित रहेको फागु महोत्सवको संरक्षणमा जुटेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिकाले पुरानो कला संस्कृति लोप हुन थालेको भन्दै यसको संरक्षण गरी प्रवर्धन गर्न सुरु गरेको छ। पश्चिम नेपालका जिल्लामध्ये पाल्पाको पश्चिम भेगमा अवस्थित सेन वंशीय इतिहास बोकेको रिब्दीकोट क्षेत्रमा सदियौंदेखि मनाइँदै आएको फागु महोत्सवलाई संरक्षण गरी निरन्तरता दिन महोत्सव नै आयोजना गरिएको छ। कुनै एउटा गाउँ टोलमा सीमित रहेको फागुलाई विभिन्न वडा, अन्तरपालिका र जिल्लाबाट समेत सहभागी बढाउन फागु महोत्सव मनाइएको हो। 1 हप्तासम्म मनाइने फागु महोत्सवमा 10 गते सरसफाई कार्यक्रम, 11 गते रक्तदान कार्यक्रम सम्पन्न भइसकेको छ भने बिहिबार पालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिता सम्पन्न भएको छ। यस्तै 13 गते जलेश्वरमा सेन वंशीय इतिहास सम्बन्धी अन्तर्क्रिया आयोजना गरिँदैछ। त्यति मात्र नभई 14 गते गाउँपालिका स्तरीय खुल्ला लोक नृत्य प्रतियोगिता, 15 गते चिर पोल्ने कार्यक्रम, 16 गते फागु उत्सव र 17 गते झाँकी प्रदर्शन हुनेछ। कार्यक्रम भैरवस्थान अथवा गाउँपालिका र वडा मन्दिर यो मात्रै होइन, हामी सबैको जति पनि यहाँ पत्रकार मिडियाहरू हुनुहुन्छ, हामी यहाँका जुन कर्मचारी छौँ र हाम्रो यो जिल्ला सबैको यो हाम्रो साझा कार्यक्रम हो। यो कार्यक्रम सम्पन्न गर्नको लागि हामी सबैको उत्तिकै दायित्व, उत्तिकै जिम्मेवारी छ। त्यसो हुँदाखेरि यो स्वास्थ्यका मापदण्ड हामी कसरी अपनाउन सक्छौँ र हामीले पत्र पनि बनाएका छौँ यो पानी राख्ने अब कसरी, र अनि त्यो टिप्पर 23 दिनको लागि कति घन्टा रोक्न सकिन्छ। हाम्रै कार्यक्रम गर्दा ठ्याक्कै रोक्न त भन्न पनि मिल्दैन, तर पनि हामीले समयलाई हेरेर त्यो टिप्पर रोक्ने काम, पानी छिट्ने काम गर्छौँ। गाउँघरका पुरानो कला संस्कृति पछिल्लो समय पुस्ता हस्तान्तरणको अभावमा ओझेलमा परेका कारण युवा पुस्ताको आकर्षण बढाउन महोत्सव गरिएको हो। कुनै समय गाउँमा पुराना पाका पुस्ताहरूका कारण बाध्य भएर गाउने नाच्ने गरिएको उत्सवको फागु महोत्सव पछिल्लो समय झण्डै लोप हुने अवस्थामै पुगेको छ। पछिल्लो पुस्तालाई जागृत गरी फागुमा सहभागी हुने समूहलाई सम्मानसँगै आवश्यक स्रोत र लागेको खर्चको व्यवस्थापन गाउँपालिकाले गरिदिने भएको छ। कोभिड-19को कारणले गर्दा हामी त्यसलाई व्यवस्थित गर्न सकेनौँ। यसपल्ट फेरि यसलाई हामीले अब अलिकति कोभिडको समस्या कमजोर भएको हुनाले हामीलाई अलिकति त्यो समस्या नपारेको हुनाले यसपल्ट हामी रिब्दीकोट महोत्सवको रूपमा भैरवस्थान मन्दिरलाई केन्द्रित गरेर ऐतिहासिक कला संस्कृतिको जग्गामा हामीले सुरु गर्न थालेका छौँ। त्यसैले गर्दा हाम्रो बिहान मात्रै आज बसेको कार्यपालिका बैठकले पनि यसलाई अनुमोदन गरेको छ। भैरवस्थान मन्दिर व्यवस्थापन समितिले समेत फागु महोत्सवलाई संरक्षण गरी आगामी दिनमा महोत्सवलाई प्रदेश स्तरीय बनाउने अभियानमा लागेको छ। पालिकाको एउटा गाउँमा मात्र सीमित बनेको महोत्सवलाई
जिल्ला स्तरीय बनाई थप व्यवस्थित बनाउने लक्ष्य राखिएको छ। 17 गते हामीले यो क्षेत्रमा भएका सबै कला संस्कृति र झाँकीहरू जो ऐतिहासिक छन्, जो हामीले पुस्ता हस्तान्तरण गर्नुपर्ने छ, जसलाई हामीले जोगाइराख्नुपर्ने छ, जो सन्ततिका लागि यो कुरा चाहिँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण सम्पत्तिको सांस्कृतिक सम्पत्तिको रूपमा चाहिँ जोगाइदिइराख्नुपर्ने छ, त्यो पुस्ता हस्तान्तरण गर्नुपर्ने छ। ती कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा 17 गते चाहिँ सभाको रूपमा चाहिँ प्रदर्शन गर्ने र चाहिँ अन्य ठाउँका मान्छेहरूलाई आउने के अरे दर्शकहरूलाई पनि त्यसलाई चाहिँ प्रदर्शन गरेर यो ठाउँमा भैरवस्थानमा रिब्दीकोट भित्र चाहिँ यो कला संस्कृति छ भन्ने कुरा चाहिँ एउटा धार्मिक र ऐतिहासिक अनि त्यस पर्यटकीय हिसाबले प्रचार प्रसार हुने। पछिल्लो समय गाउँमा स्थानीय स्तरमै भएको व्यवस्थाले कला संस्कृति हराउँदै गएको छ। गाउँपालिकाले महोत्सवको संरक्षणलाई सुरु गरेको अभियान निकै सराहनीय छ। आफ्नो स्थानीय तहभित्रका संस्कृति संरक्षणमा अन्य स्थानीय सरकारले समेत जुट्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। विकास आयोजनामा पालिकाहरूसँग साझेदारी गर्दै जिल्ला समन्वय समिति कास्की। विभिन्न पालिकाका 18 वटा भवन निर्माण। स्वास्थ्य चौकी र विद्यालयमा पनि लगानी। स्वास्थ्य क्षेत्रमा बर्दिवास नगरपालिकाले देखायो सक्रियता। 50 शय्या क्षमताको अस्पताल निर्माण। निजी अस्पतालप्रति सर्वसाधारणको आकर्षणलाई कम गर्ने दिशातर्फ नगरपालिकाको ध्यान। स्थानीयले निशुल्क जग्गा दिएपछि खोटाङमा बन्यो आयुर्वेद स्वास्थ्य केन्द्रको सुविधा सम्पन्न भवन। भवन बनेसँगै केन्द्रले सहज ढंगले सेवा दिनेमा स्थानीयको विश्वास। मंगला गाउँपालिकाद्वारा 4 वडाका सडक स्तरोन्नति गर्न सुरु। 2 महिनाभित्र सडक निर्माण सकेर हस्तान्तरण गर्ने निर्माण कम्पनीको लक्ष्य। सडक बनेपछि पालिकाको केन्द्रसँग सीधा यातायात जोडिने। र डडेलधुराका खीरबाजेको पसलमा खीर खानेको भिड। पूर्व प्रधानमन्त्रीसँग नाम जुत्दा खीरबाजेलाई फाइदा। खीर बेचेरै शेरबहादुर देउवा मनग्गे आम्दानी गर्दै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।